सबैजनाहरूलाई स्वागत छ मेरो नयाँ नयाँ तर ताजा तन्दुरुस्त एवं फ्रेस भिडियोमा। आजको भिडियोमा चाहिँ मैले क्यानाडा आउनुहुने नेपालीहरूको लागि चाहिँ क्यानाडा आउँदाखेरि के लिएर आउनुपर्छ त इम्पोर्टेन्ट कुराहरू चाहिँ सबै स्टफहरू सबै भनिदिनेछु। अहिले चाहिँ मैले सुनेअनुसार क्यानाडामा चाहिँ एकदमै खत्री खनिए रहेछन् नेपालीहरू, टन्नै नै आउँदै रहेछन्। 200 जना त पिटरबर्गमा मात्रै आउँदै रहेछन्। अब अन्त गरेर त कति टन्नै नै आउँदैछन् होला, 1000 त पुग्छन् होला, मजाले 1000 क्रस नै गर्छन् होला सायद। भिडियो धेरै लामो नबनाउने हिसाबले चाहिँ अब छिटो छिटो सुरु गरौँ। सबैभन्दा सुरुमा चाहिँ यहाँ ल्याउनु पर्ने सामानहरू चाहिँ 5-6 आइटममा चाहिँ डिभाइडेड छन्। जस्तै कुनै छन् कस्मेटिक आइटम जस्तै मुखमा लाउने कुराहरू, अनि कपडाहरूको आइटमहरू, स्टेसनरीको आइटमहरू, अनि त्यो भान्साकोठामा चाहिने सामान भाँडा कुँडाहरू, अनि त्यसपछि औषधिको परिकारहरू, अनि इलेक्ट्रोनिक आइटम्सहरू गरेर अनि त्यस्तै गरेर 5-6 ठाउँमा छुट्याएको छ। जसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको त डकुमेन्ट भयो। डकुमेन्ट चाहिँ बेलैमा रेडी पारेर हाल्नु होला। डकुमेन्टमा अब के चाहिन्छ त भन्दाखेरि त्यो कन्सल्टेन्सीले नै भनिदिन्छ। डकुमेन्टको सबै भन्ने अनि फेरि धेरै लामो हुन्छ। डकुमेन्टहरू कन्सल्टेन्सीले एउटा लिस्ट बनाइदिनु भनेर त्यसै अनुसार गर्दा हुन्छ। र अब सुरु गरौँ अरू स्टकहरू के ल्याउनु पर्छ त भन्ने कुरामा चाहिँ सबैभन्दा पहिला कस्मेटिकको कुरा गरौँ। कस्मेटिकमा चाहिँ नेल कटर हाल्नु होला। एउटा नङसँग काट्न पर्छ, किनभने यहाँ मैले विचार गरेको चिसो भइरहेको कि किन एकदम छिटो नङहरू लास्टै छिटो बढ्ने रहेछ कि यहाँ। नङ कटर एउटा हाले त भइहाल्छ। अनि फेसवास हाल्नु होला। यदि हजुरहरूले फेसवासले मुख धुनुहुन्छ भने फेसवास हाल्नुहोस्। अनि त्यसपछि स्याम्पू भयो, अनि हेयर जेल भइहाल्यो, अथवा जेल हाले पनि भयो, हेयर कपालमा लगाउने तेल हाले पनि भयो। अनि पर्फ्युम चाहिँ नभुल्नु होला, पर्फ्युम लगाएर पुरा मङमङती बसाइदिनुपर्छ। अनि त्यसपछि कोलगेट एउटा, ब्रस पनि हाल्ने। कोलगेट एउटा भनेको छु मैले, कोलगेट र ब्रस गरेर कोलगेट अनि ब्रसहरू पनि हाल्नु होला। अनि त्यसपछि साबुन, यहाँ खास भन्ने अनि यहाँ चाहिँ मेसिनले कपडा धुन्छ। साबुन चाहिँ कपडा धुने साबुनहरू त्यस्तो चाहिँदैन। त्यही पनि यहाँको मान्छेहरूले चाहिँ जुत्ता नै धुँदैन कि, किनभने अब जुत्तालाई मेसिनमा लगेर हाल्ने कुरो त भएन। अनि त्यही भएर यिनीहरूलाई धुन पनि आउँदैन होला। त्यही भएर जुत्ता एकदम मैलो लगाएर हिँडेको हुन्छन्। त्यही भएर 1-2टा साबुन हाल्नु, त्यो जुत्ता धुनको लागि काम लाग्छ त्यो साबुन चाहिँ। अनि त्यसपछि नुहाउने साबुन हाल्नु होला अलिअलि, नुहाउने साबुन। किनभने यहाँ सबै पाइन त सबै कुराहरू पाइन्छ, तर एकदम महँगो पर्छ कि यहाँ चाहिँ। अब साबुन किन्न जानु पर्यो भने $1 तल पाइँदैन, $2 जति पर्छ। थोरै मैले अहिलेसम्म किनेको त छैन, त्यही पनि $2 मानौँ न। $2 पर्यो भने पनि 200 रुपियाँ गइहाल्यो नि त। त्यही भएर सबै यहाँ पाइन चाहिँ सबै सामानहरू पाइन्छ। तर अहिले जबसम्म हामीले यहाँ जब पाउँदैनौँ, जबसम्म हामीहरूले नेपालबाट ल्याएको पैसामा निर्वाह गर्नुपर्ने हुन्छ, त्यति बेलासम्मको लागि चाहिँ हर कुराहरू एकदम महँगो लाग्छ। त्यही भएर सकेसम्म सबै सामानहरू नेपालबाट नै ल्याए सजिलो हुन्छ। नत्र यहाँ नपाउने कुरा केही पनि हुँदैन। र यहीँ हामीले जब पाइयो भने चाहिँ सबै सामानहरू यहीँ नै सस्तो लाग्छ। तर सुरुमा चाहिँ नेपालबाटै ल्याएकोले चलाउनुपर्छ। नत्र भने हामीले यसरी हिसाब गर्ने बानी हुन्छ नि त सुरुमा यसरी, त्यसो गर्ने भने त एकदम गइन्छ। अनि त्यसपछि साबुनहरू हाल्नु होला। अनि साबुनहरू हालिसकेपछि रेजर, अब त्यो दारी फाल्नको लागि रेजर ब्लेडहरू हाल्नु होला। अनि त्यसपछि सनक्रिम हाल्नु होला। सनक्रिम अब त जाडो लाउनु लाग्यो कि, त्यही पनि गर्मीको समयमा चाहिन्छ। अलि टन्न भएको सनक्रिम हाल्नु होला। नत्र मोइस्चराइजर हाले पनि भयो। यी दुईटामा जे हाले पनि हुन्छ। मोइस्चराइजर हाल्नुपर्छ, किनभने यहाँ सबै कुराहरू तातो पानीले गर्नुपर्छ। त्यही भएर चाया पनि पर्छ, अनि मुख पनि फुस्रो हुन्छ। त्यही भएर मोइस्चराइजर पनि हाल्नु होला। भ्यासलिन हाल्नुहोस्। त्यसपछि लेडिजहरूको लागि अब लिपस्टिक, गाजल साजलहरू, तिनीहरू त लेडिजहरूलाई आफै थाहा भइहाल्छ। अब त्यसपछि कपडाको आइटमहरूमा चाहिँ सर्ट र प्यान्ट हाल्नु होला। त्यसपछि जगर्सहरू हाल्नुहोस्, अनि अन्डरवेयर, भेस्ट, अनि राति सुत्दाखेरि लगाउने नाइट क्लोथ। अनि त्यसपछि हाइनेक्सहरू चाहिन्छ नि एकदम यहाँ त जाडो लास्टै हुन्छ, भित्र लगाउनु त एकदम चाहिन्छ म भन्दै जान्छु। हाइनेक्स अनि हाफ प्यान्ट्सहरू घर लगाउनको लागि काम लाग्छ। अनि मोजाहरू हाल्नु होला, एकदम तातो खालको मोजाहरू हाल्नु होला। अनि टोपी हाल्नु होला, तातो टोपी। अनि त्यसपछि एकदम जाडोमा लगाउने पन्जा। अनि त्यसपछि डाउन ज्याकेट पनि हाल्नु होला।
अनि त्यसपछि विन्टर बुट एन्ड ज्याकेट, त्यो विन्टरको लागि त्यो हिउँ पर्दाखेरि लगाउने खालको हो त्यो हाल्नु होला, विन्टर बुट र अनि त्यसपछि जाडोमा लगाउने ज्याकेट हाल्नु होला। अनि त्यसपछि कालो प्यान्ट र कालो जुत्ता पनि हाल्नु होला। जब सप गर्दाखेरि, जबमा जाँदाखेरि लगाउनुहुन्छ कालो कपडा चाहिँ चिजहरू चाहिँ झ्याप्प मैले मैले देखिँदैन, त्यही भएर कालो जुत्ता, कालो प्यान्ट, कालो सर्टहरू हाल्नु होला। अनि त्यसपछि चप्पल पनि हाल्नु होला। चप्पल चाहिँ चाहिन्छ नि, मैले एउटा चप्पल लगाएको यति सजिलो भएको छ, चप्पल चाहिन्छ नि। अनि त्यसपछि सेतो खालको टी सर्ट पनि हाल्नु होला। टी सर्ट यताउति अब केही कार्यक्रमहरूमा टक्क नेपाली बनेर टक्क कोट प्यान्ट लगाएर जानुहुन्छ, त्यही भएर सेतो टी सर्ट पनि हाल्नु होला। अनि त्यसपछि थर्मल कपडाहरू त्यो भित्र लगाउने हुन्छ, थर्माकोटहरू भन्छ त्यसलाई, त्यो खालको चाहिँ ल्याउनु नै पर्छ, त्यसले एकदम तातो हुन्छ, त्यो चाहिन्छ नि, त्यो हाल्नु होला। त्यसपछि एउटा टावेल अनि हुडिजहरू हाल्नु होला। अनि त्यसपछि ट्राउजरहरू हाल्नु होला। अनि स्विमिङ प्यान्ट, एकदम स्विमिङ प्यान्ट चाहिँ नभुल्नु। यहाँ चाहिँ कलेजमा स्विमिङ फ्री हुन्छ, हामीले फी पैसा तिरेकोमा चाहिँ स्विमिङ पनि त्यसभित्र इन्क्लुड हुन्छ, त्यही भएर पैसा उठाउनु परेन, त्यही भएर स्विमिङ चाहिँ ढुट्टो गर्ने हो। स्विमिङ प्यान्ट हाल्नु होला। त्यसपछि जिम सिम गर्नुहुन्छ भने जिमको लागि पनि कपडाहरू हाल्नुहोस्। अनि त्यसपछि जिम पनि फ्री नै हुन्छ। अनि त्यसपछि स्पोर्ट सुज पनि हाल्नु होला, एक जोडी स्पोर्ट सुज पनि चाहिन्छ। अनि कपडाको आइटमहरूमा चाहिँ यति नै छ। त्यसपछि स्टेसनरीको अब त्यो कापी किताबहरूमा चाहिँ के ल्याउनुपर्छ भन्दाखेरि नोटबुकहरू ल्याउनु होला, अलिअलि नोट पनि बनाउनुपर्छ, लेख्नुपर्छ। अनि त्यसपछि पेन अनि पेन्सिलहरू ल्याउनु होला, इरेजर, सार्पनर, स्केल, क्यालकुलेटर। अनि त्यसपछि मैले यहाँ तल लेखेको छु, त्यही पढ्दै भन्दै गरेको छु मैले चाहिँ। अनि त्यसपछि क्यालकुलेटर अनि साइन पेन पनि हाल्नु होला। अनि त्यसपछि स्टार्पनर पनि हाल्नु होला, स्टार्प मेसिन। अनि त्यसपछि टेप हाल्नु होला, अनि सुपर हाल्नु होला, अनि सुपर ग्लु। यति नै छ स्टेसनरीको आइटममा चाहिँ। अब इलेक्ट्रोनिक आइटम्समा चाहिँ के छ भन्दाखेरि मल्टिप्लग हाल्नु होला। मल्टिप्लग चाहिँ अब काम लागिरहेको छ, 2-3टा कुराहरू चार्जमा राख्नुहुन्छ। त्यसपछि ट्राभल एडाप्टर भनेको यस्तो खालको हुन्छ, मेरो यहीँ नै छ, म देखाइदिन्छु। यस्तो खालको हुन्छ ट्राभल एडाप्टर। कहाँ गयो यो बिग्रेको, मेरो यो हल्का बाङ्गिएको छ कि यहाँको स्विचसँग नमिलेर, त्यही भएर भित्र गएन। ट्राभल एडाप्टर चाहिँ यस्तो खालको हुन्छ र यो चाहिँ हाल्नु नै पर्छ। यो भनेको चाहिँ इम्पोर्टेन्ट जस्तै कुरा हो, यो भएन भने फेरि यहीँ किन्नुपर्छ, यहाँ किन्दाखेरि टन्नै लाग्छ, त्यही भएर यो हाल्नु होला एउटा। अनि त्यसपछि यहीँ आएर किने पनि हुन्छ यो त, किन भन्दा डलरामामा नेपालमा भन्दा सस्तो अलि राम्रै खालको पाइन्छ, यहीँ आएर किने पनि हुन्छ, तर हुँबाट नै ल्याउनु होला, सजिलो। फेरि यहाँ आएपछि अब आफ्नो आफ्नो कामहरू हुन्छ, यताउति हुन्छ, भुलिन्छ पनि डलरामा खोज्न कहाँ कहाँ हिँड्ने, त्यही भएर त्यहीबाट ल्याउनु होला। अनि त्यसपछि चार्जरहरू पनि 1-2 जोडा अलि बढी, एक जोडी बढी चार्जर हाल्नु होला, आफ्नो ओरिजिनल र अझ एक जोडी किनेर हाल्नु होला। अनि त्यसपछि पावर ब्याङ्क चाहिन्छ। पावर ब्याङ्क चाहिँ यताउति लिएर हिँड्न सजिलो हुन्छ, पावर ब्याङ्क हाल्नु होला। अनि त्यसपछि हेडफोन पनि हाल्नु होला, हेडफोन पनि अनलाइन क्लास लिनको लागि हेडफोन चाहिन्छ, हेडफोन पनि हाल्नु होला। अनि त्यसपछि अब आयो भाँडाकुँडाको आइटमहरूमा चाहिँ प्रेसर कुकर। अर्को मेन इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईँहरूको नेपालमै ल्यापटप छ भने चाहिँ त्यही ल्याउँदा हुन्छ, तर यहीँ आएर किन्ने सोच छ भने एकदम राम्रो, यहीँ आएर किने हुन्छ। यहाँ चाहिँ हेरीको थरीको धेरै थरीका पाइन्छन् ल्यापटपहरू, राम्रो नै हुन्छन्, पैसा अनुसार सबै पाइन्छ। अनि सेकेन्ड ह्यान्ड किने पनि हुन्छ। ल्यापटप चाहिँ मैले यहीँ आएर किन्न सजेसन दिन्छु, किनभने यहाँको वायर अनि यहीँको भएपछि चाहिँ बनाउन रिपेयर गर्न पनि सजिलो हुन्छ, त्यही भएर यहीँ आएर ल्यापटप किन्दा हुन्छ। अब भाँडाकुँडाको आइटमहरूमा चाहिँ प्रेसर कुकर, त्यसपछि तल प्लेन भएको, फेरि प्रेसर कुकरमा तल प्लेन भएको जस्तो खालको हाले पनि हुन्छ, तर तल चाहिँ प्लेन हुनु पर्यो। अनि त्यसपछि कराई हाल्नु होला, कराई पनि प्लेन हुनु पर्यो। अनि त्यसपछि फ्राई प्यान अनि प्लेट हाल्नु होला, आफूले खानासाना खानको लागि प्लेट हाल्नु होला। अनि चम्चा हाल्नुहोस्, अनि फक काँटा चम्चा हाल्नुहोस्, अनि बल हाल्नुहोस्। अनि त्यसपछि डाडु, पनियो, हटकेस, अनि त्यसपछि थर्मस, अनि बोतल हाल्नु होला, एउटा बोतल पनि चाहिन्छ। थर्मस भए एउटा सानो खालको थर्मस लिए पनि हुन्छ, किनभने यहाँ धारोमा तातो पानी आइरहेको छ, तताएर राख्नु, त्यस्तो राखिराख्नु पर्दैन। टक्क एउटा सानो थर्मसमा स्कुल लिएर जान पनि सजिलो भयो, घरि राख्न पनि सजिलो भयो। मैले चाहिँ एउटा सानो ठिक्का खालको थर्मस ल्याएको छु, 750 मिलिलिटरको, स्कुल लिएर जान पनि हुन्छ। अनि बेलुका सुत्नु पर्यो भने धारो खोले तातो पानी आउँछ, त्यो भित्र बेलुका राखेर खानु पर्यो भने त्यसरी खान्छु, स्कुल लानु पर्यो भने त्यसरी लान्छु। एउटा ठिक्का खालको थर्मस ल्याए, बोतल चाहिँदैन, थर्मस। त्यसपछि चपिङ बोर्ड चाहिँ
त्यस्तो चाहिन्छ नै भन्ने हुँदैन, किनभने धेरै जसो घरहरूमा हजुरहरूले घर लिनुभयो भने चपिङ बोर्ड त्यही नै हुन्छ, त्यस्तो पकाउने धेरै जस्तो कुराहरू त्यही नै हुन्छ। त्यही भएर चपिङ बोर्ड नाइफहरू त्यस्तो चाहिँ मैले ल्याएको थिइनँ, यही नै थियो। अनि त्यही भएर अनि धेरै जसो साथीहरूकोमा पनि त्यस्तो हुन्छ नि, त्यही भएर धेरै जसोमा हुन्छ। त्यही भएर चपिङ बोर्ड यो चाहिँ तपाईँको इच्छा अनुसार ल्याउनु होला। अनि त्यसपछि भाँडा माझ्ने साबुनमा चाहिँ लिक्विड खालकोमा ल्याउनु होला। अनि त्यसपछि अर्को चाहिँ कपडा धुने चाहिँ सरफ नहाल्नु होला, लिक्विड खालको हाल्नु होला। मैले चाहिँ सर्फ ल्याएको थिएँ, त्यसपछि यसको चाहिँ यहाँ खासै काम हुँदो रहेछ, लिक्विड हाल्नु होला कपडा धुनको लागि चाहिँ। अब औषधिको मेडिसिनको कुरा गर्दाखेरि मेडिसिनमा दाजको मलमहरू, फेरि यहाँ दाज अलिअलि छ, दाजको मलमहरू ल्याउनु होला। यदि दाजहरू छ भने दाजको मलम ल्याउनु होला। अनि त्यसपछि प्यारासिटामोल सबैमा काम गर्छ। अनि त्यसपछि साइनेक्स अनि भिक्स अनि सन्चो हाम्रो नेपालीको भइगएन, टक्क लाएर सन्चो बनाइदिन्छ सन्चो। लिपगार्ड हाल्नु होला। अनि त्यसपछि लिपगार्ड यति नै छ मेडिसिनको उसमा चाहिँ। अनि दाजको अनि त्यो उस पनि हुन्छ नि त, के अरे डढेको ठाउँमा पोलेको ठाउँमा ल्याउने हो, त्यस्तो खालको पनि ल्याउनु होला। हेन्डी प्लस पनि ल्याउनु होला, साँच्चै हेन्डी प्लस पनि ल्याउनुहोस्, त्यो पोलोको खालकोमा लगाउने पनि ल्याउनुहोस्। अनि यति नै छ यसमा चाहिँ, यति नै भयो हुन्छ। अनि किनभने हाम्रो कलेजमा त्यो हामीले मेडिकलको पनि गरेर आएको हुन्छ नि त, त्यही भएर त्यहाँबाट पनि फ्रीमा मिल्छ। अनि त्यही भएर यति नै ल्याउनुहोस् अहिले इमर्जेन्सीको लागि। अरू त सबै कलेजले फ्रीमै दिएको हुन्छ। अनि यहाँ क्यानाडामा चाहिँ धेरै जसो सरकारले नै गरिदिन्छ, हेल्थ सम्बन्धी कामहरू चाहिँ फ्रीमै हुँदो रहेछ। त्यही भएर अहिले इमर्जेन्सीको लागि मात्र ल्याउनुहोस्। अनि त्यसपछि अब मसला आइटमहरू कस्तो कस्तो भन्दाखेरि बेसार, अनि त्यसपछि सब्जी मसला, अनि त्यसपछि बिएमसी मसला भइहाल्यो, चाउचाउ भइहाल्यो। चाउचाउहरू हाल्नु, अब चाउचाउहरू त हाल्नै पर्यो, वाइ चाउचाउ नेपालीहरूले छुट्याउनु त कुरै भएन। अनि त्यसपछि नुन पनि हाल्नु होला। अनि त्यसपछि खाना पकाउनुको लागि तेल पनि हाल्नु होला। तेल त पाइन्छ कि नै, तेल खै मलाई थाहा भने, तेल चाहिँ मलाई स्योर छैन। त्यही पनि बेसार मसला, बिएमसी मसला, नुडल र नुन चाहिँ उस भएको त्यो कम्पनीको लोगो भएको हुन्छ नि त, स्टिकरहरू डेट सेट गरेको सिम्पल नै हो। हाम्रो नेपालमा प्याकेटमा किन्दाखेरि जस्तो हुन्छ त्यही नै ल्याउने हो, तर त्यसमा डेट हुनु पर्यो अनि कम्पनीको नामहरू यताउति लेखेको हुनु पर्यो। तर कस्तो सामान नल्याउने भन्दाखेरि चाहिँ फ्राई गरेको तेलमा यताउति फ्राई गरेर त्यसरी भन्छ नि त, गुन्द्रुक सुन्द्रुक हालिदिएको हुन्छन्, अनि घिउ सिउ यसरी पोको पारिदिएर अनि मासु सासु फ्राई गरेर त्यसरी हालिदिएको हुन्छन् नि, त्यस्तो सामानहरू नल्याउनु होला। फ्रुटहरू नल्याउनु होला, अनि प्लान्ट्सहरू नल्याउनु होला, बोटबिरुवाहरू नल्याउनु होला। अनि त्यसपछि अरू चाहिँ कस्तो कस्तो सामान लिएर आउनु मिल्दैन भनेर चाहिँ सर्च गर्न मिल्छ। थिङ्स द्याट वी क्यान्ट ब्रिङ इन क्यानाडा भनेर सर्च हानेपछि आउँछ, मैले चाहिँ हेरेको थिएँ। अनि त्यसपछि यति नै छ, सामानहरू यति नै हो। टोटल गर्दाखेरि त 50-60 आइटमहरू छ। र जनवरी इन्टेकको लागि आउनुहुने सम्पूर्णहरूलाई एकदम ह्याभ अ सेफ जर्नी अहिले नै। र थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। अरू केही जानकारीहरू पाउनु छ भने कमेन्ट सेक्सनमा लेख्नु होला। थ्याङ्क यू सो मच।